हरेक नेपालीको अनुहार यस्तै हुँदैछ, हरेक नेपालीको घर जग्गा जमिन लिलाम हुँदैछ, यता बालन उता उता बालनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, तपाईँलाई थाहा छ बालनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। अगाडि कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 150,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए, फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टु बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। भनेको भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै नखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। अब अहिले ठ्याक्कै त्यो ओम अरियाल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने, र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 150,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए, फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टु बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो ट्राफिक प्रहरीले 33% हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि अनि ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने, यता किन जान्छ मान्छे निउरो लपडा गर्नलाई, प्लान्टी तिर्नलाई जान्छ, किन जान्छ, बरु भक्तपुरतिर जान्छ नि मान्छे जान्छ कि जाँदैन। यिनीहरूले हेर्नु त तल बाटामा टेक्यो पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो महानगरको प्रहरी, त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले, त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजीपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल धर थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है, होइन गुन्डा हो कि हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे काठमाडौँ खाली गरे, र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ, किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन, किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ, तपाईँहरू पनि काम युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको, आउने बजारमै हो नि त, चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन् त्यही यसो प्रसाद खान सबै आशाले त आउँछ। हो 2 लाख मान्छेले फुटपाथमा 2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको लघुवित्तको ब्याङ्कको पनि डुब्यो होला, र अर्को कुरो सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए, आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा काठमाडौँ अब लगभग दसैँसम्ममा आउने दसैँसम्ममा लगभग सबै नै क्लोज हुन्छ, अहिले काठमाडौँमा पुग्नै हुँदैन नि। अब भटवास अहिले यो साल भुटेको भटवास भेटिएन, देखियो भुटेको भटवास, माम्फुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा, मैले भनेको भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै नखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी, गरिबी खेद्नु पऱ्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै नखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईवटा बच्चा लिएर सहर आए, ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घरबाट तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको, फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईवटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाल्यो फुटपाथबाट खेसेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो, अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहुन्छ नि, स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्, अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्, ओ अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने, मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको 2-3 साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन त्यो अरे, अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढानीले कण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे, मान्छेमा एउटा आस्था छ नि त असनप्रति,
अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्थे, केही त छैन। काठमाडौँ अघि मैले भने नि, काठमाडौँ महानगरपालिकालाई एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु, कसैलाई भेट्न दिँदैनन् नि। मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ चल्दैन नि, सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो हो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि, मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रा काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि, यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छन्, थाहा छ क्या। त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ उहाँलाई। मेरो सुझाव त्यो हो, 10 वर्ष तपाईँले भनेको कुरा ठिक हो। एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ, 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरे, अझै 4 अरब रुपियाँ पुगेछ। भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो, भन्नुहोस् न। 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु, मैले मुद्दा हालिसकेको छु। मलाई सबै मेरो बिल्डिङ मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु। र मैले आज त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, मैले 300 जना विद्यार्थी पढाउन पाएको थियो भने नि, सालमा 30 जना विद्यार्थी फेरि पढाउन पाउँथे, फेरि हुन्थे, भनेपछि 10 वर्षमा नि 300 डक्टरले फेरि पढ्न पाउँथे, जियान्दा आदिवासी दलित राज्यले कोटा छुट्याएकोले, नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे। अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100 जना भनेपछि 10 वर्षमा 1000 नर्स गरिबका छोराछोरीले फेरि पढ्न पाउँथे। राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ। यो रोक यसको दोषी भनेको तपाईँलाई मैले अघि भने नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको, र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेटे त्यहाँका जनताले, लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगर कुकुरले, ए त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछ, अब कहाँ गएर अनसन बस्ने त। बरु त्योभन्दा राम्रो, उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु, र म वकिल साहब, उहाँलाई पनि वकिल साहब हुनुहुन्छ नि ओमरियाल, उहाँलाई पनि म के सुझाव दिन्छु भने, बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मार्क्ससहित रिट हाल्नुहोस् तपाईँले। होइन, मसँग आउनु भने म जागिर दिन्छु, दिन्छु, मलाई कुनै ऊ छैन, हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु। हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचाले घरमा हिँड्नुभएको, तपाईँलाई थाहा छ, बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि, बालेनजी, बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि। होइन, त्यो कुरो गलत कुरा हो, तपाईँले के बुझ्नुहोस् भने, उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अरियाल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो, ओम अरियाल भनेको त्यस्तो मान्छे हो। होइन, एमालेको कुरा छोड्दिनँ, एमालेको कुरा छोड्दिनँ, अहिले अब कवाडी उठे, के उठे, एमाले उठे, को उठे, व्यापारीहरू उठेका छन् होइन, तर एउटा कुरो के छ भने, असह्य भएर उठेका पनि त, मान्छेको गरी खाने जम्मै सकिसक्यो, अन्न उठ्दैन नि त, उडिहाल्छन् नि। मेरो भाइको 6 वटा त पसल थियो, का मा बौद्धमा, अब यो दसैँदेखि छोड्दैछ, 5 वटा बन्द गरिसक्यो, अब एउटा लास्टमा एउटा छ, अब त्यो पनि म दाइ छोडिदिन्छु भन्दै थियो। अब यता बालन, उता बालनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोनी हुँदैन दाइ, अनि महिनाको 3 लाख रुपियाँ भाडा तिर्नु पर्थ्यो, अब भाडा घटाएर अहिले 50,000 रुपियाँ ल्याउँदा पनि तिरेर बस्न सक्ने स्थिति छैन भनेर भन्छ, अनि त्यो स्थिति पो छ त न्यु रोडको त। अब सुन दोकान अलिअलि चलेका छन्, सुन दोकान किनभने तस्करहरू भ्रष्ट गरेको बत्ते समाचार त ल्याएको छ, यिनीहरूले त के भने, तस्करलाई बनाउटी समाचार बनाइदिने,
यिनै 12 भाइ मिडियाले होइन बिजुलीको पैसा नतिर्ने बनाएको 32 अरब तपाईँहरू तिर्नुपर्छ भन्नुहुन्छ एभरेस्ट होटलमा दारू खाएर हेर्नुहोस् त्यो 32 अरब रुपियाँ पैसा उठाइदिएर त्यो लघु वित्त र सहकारीको पैसा तिर्दै ती गरिबको घर जोगाइदिएको भए के हुन्थ्यो ल भन्नुहोस् त आज उहाँ हेर्नुहोस् त यता आउनुहोस् न त उहाँ हेर्नुहोस् त पत्रकार रुँदै हिँड्नुहुन्छ है उहाँको 26 गते घर लिलाम हुँदैछ अरे ल हेर्नुहोस् अनुहार कस्तो छ यो अनुहारबाट के हुन्छ ल भन्नुहोस् त उहाँ पत्रकार हो तपाईँको नाम के अरे म उत्तम छेडाएँ म अहिले एवन टाइम टिभी र नेपाल आवाज .com कार्यरत छु ल हेर्नुहोस् उहाँको घर जग्गा जीवन जाँदैछ मलाई बिहानै आएर हेर्नुहोस् उहाँको अनुहारले भन्छ क्या उहाँको अनुहार पढ्नुहोस् त तपाईँहरू हरेक नेपालीको अनुहार यस्तै हुँदैछ हरेक नेपालीको घर जग्गा जमिन लिलाम हुँदैछ हरेक नेपालीका नेपालीहरू फुटपाथमा आउँदैछन् मैले फुटपाथमा आउन नदिउँ यिनीहरूलाई सुकुम्बासी नबनाऊ उहाँको परिवार बचाउँ भनेर भन्दाखेरि मैले के गल्ती गरेँ ल भन्नुहोस् त साथी हो त्यसले गर्दाखेरि तपाईँहरूले अझ तपाईँहरूको त सहमित्र हुनुहुँदो रहेछ सहयात्री साथी हो कि होइन उहाँलाई कसरी हुन्छ तपाईँहरूले बचाइदिनु पऱ्यो र हाम्रो रेन्ट एसोसिएसनको अहिलेको भूतपूर्व अध्यक्ष यहीँ हुनुहुन्छ यता आउनुहोस् त उहाँले तपाईँलाई बचाउने काम गर्नुहुन्छ यता आउनुहोस् कि के हो भाइ बचाइन्छ नि त बिहानै आउनुभएको थियो पत्रिका लिएर यता आउन ल उहाँलाई तपाईँले बचाउने काम गर्नुहोस् डकुमेन्ट लिएर भोलि 10 बजी आउनु होला कुन ब्याङ्क हो कुन सहकारी हो कुन लघु वित्त हो त्यसलाई त्यो सहकारीमा अधिकांश एमाले र काङ्ग्रेस हाबी छन् होइन तपाईँ बोल्नु नडराउनुहोस् खायो यो एमाले काङ्ग्रेस र माडवाडीले देश थाहा पाउनुभयो नि पहिला अब एमाले पनि होइन माओवादी पनि होइन काङ्ग्रेस होइन नेपाली बन्नुहोस् पहिला अर्को कुरा यो भरत भन्ने एकजना हाम्रो छन् नि मेयर बागमतीका भरत के अरे भरत थापाको युट्युबबाट त्यो युट्युब समाचार उयो इन्टरभ्यू लिँदा रहेछन् अनि हाम्रो अख्तियारबाट फोन आउँदो रहेछ तँलाई ठोकौँ भनेर प्रेम राईको हटाइहाल्दा रहेछ हेर्नु न त्यो इन्टरभ्यू चाहिँ तपाईँहरूले लिइदिनु पऱ्यो क्या कि तपाईँहरूलाई पनि अख्तियारले जाग्छै क्या हो डराउनुहुन्छ कि डराउनु हुँदैन तपाईँहरू अख्तियारसँग हौ हँ साथी हो भन्नु न तपाईँहरू हो मिडियाको साथीहरू डर छैन नि हो त्यसले गर्दाखेरि म प्रेम राई अख्तियार प्रमुखलाई के भन्छु भने राजनीतिक प्रतिशोध चाँद्न उहाँ माओवादीको हुनुहुँदो रहेछ एमाले के चाहँदो रहेछ भने त्यो ठाउँमा पोखरी बनाएको रहेछ क्या एउटा ऊ गर्नलाई राजनीतिक प्रतिशत साट्नलाई केपिएलको तालमा लागेर म प्रेम राईलाई के भन्छु भने तपाईँको पनि मरेर जाने चोला हो तपाईँलाई पनि मलामी चाहिएला तपाईँका सन्तान भोलि सन्तान दर सन्तान मासिएर जाने काम नगर्नुहोस् प्रतिशोध साँतेर त्यो काम नगर्नुहोस् भनेर म उहाँलाई अनुरोध गर्छु अब मलाई पनि अख्तियार लगाउने भएदेखि त मैले सरकारी जागिरै खाएको छैन अब के लाउनुहुन्छ तपाईँले होइन तर तपाईँलाई मेरो सुझाव हो केपी ओलीले का तालमा लागेर तपाईँ यो नगर्नुहोस् होइन त्यो त हो पहिल्यैदेखि रवि लामिछाने राजेन्द्र लिङ्गदेन रवि लामिछाने राजेन्द्र लिङ्गदेन प्रेम राईहरू भनेका एउटै बिरादरीका मान्छे हो रासपा राप्रपा अख्तियार यिनीहरू दाजुभाइ हो अनि महाप्रसाद राष्ट्र ब्याङ्क